सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। तुलसीपुर उपमहानगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा रेडियो तुलसीपुर एफएम 100.2 मेगाहर्ज सुनेर बस्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। म विज्ञान शिक्षक नारायण भट्टराई। हिजोको कक्षामा हामीले कक्षा 10 को विज्ञान विषयको पहिलो पाठ बल अन्तर्गत हामीले गुरुत्व आकर्षण अचर राशि, त्यसैगरी गुरुत्व बल, गुरुत्व प्रवेग, पिण्ड, तौल सम्म अध्ययन गर्यौं र आज हामी कक्षा 10 कै विज्ञान विषयको पहिलो पाठ बल अन्तर्गतका थप विषयवस्तुहरू स्वतन्त्र खसाई, फ्री फल, तौल विहीनता वेटलेसनेस लगायत केही महत्त्वपूर्ण प्रश्नहरू र परीक्षामा महत्त्वपूर्ण मानिने केही हिसाबहरूको बारेमा चर्चा गर्नेछौँ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कापी, कलम, किताब नजिक लिएर रेडियो नजिक आउनको लागि अनुरोध चाहन्छु। हामी सुरुमा विषयवस्तुको छलफल गर्छौँ, त्यसपछि म विद्यार्थी भाइ बहिनीहरूलाई महत्त्वपूर्ण प्रश्नहरू टिप्पण गर्न लगाउने छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी स्वतन्त्र खसाई फ्री फलको बारेमा सुरुमा चर्चा गर्नेछौँ। वास्तवमा स्वतन्त्र खसाईको अर्थ नै स्वतन्त्र रूपले खस्नु, बिना अवरोधको खसाई। विद्यार्थी भाइ बहिनीहरू, हामीले अनुभव गर्न सक्छौँ। म एउटा प्रयोग विद्यार्थी भाइ बहिनीहरू एउटा क्रियाकलापबाट म यो स्वतन्त्र खसाईको बुझाउन गइरहेको छु। हामी एउटा अग्लो भवनबाट एक टुक्रा कागज र एक टुक्रा ढुङ्गासँगै खसालौँ। यो हामीले घरमै पनि यो प्रयोगात्मक गर्न सक्छौँ। अग्लो घरको छतबाट एक टुक्रा कागज र एउटा ढुङ्गा सँगै खसाल्दा विद्यार्थी भाइ बहिनीहरूले सजिलै अनुमान गर्न सक्छौ कुन छिटो खस्ला होला त? पक्कै पनि ढुङ्गा छिटो खस्छ र कागज किन ढिलो खस्छ? अब यसमा छलफल गर्नु पर्यो। ढुङ्गामा हावाको अवरोध कम पर्न जान्छ, ढुङ्गामा हावाको अवरोध नगन्य मात्रामा पर्दछ। तसर्थ ढुङ्गामा उत्पन्न हुने गुरुत्व प्रवेग र त्यो ठाउँमा उत्पन्न भएको गुरुत्व प्रवेग एउटै हुन्छ, बराबर हुन्छ र त्यस बेलाको ढुङ्गाको खसाइलाई हामीले स्वतन्त्र खसाई भन्न सक्छौँ। भने कागजको टुक्रोमा हावाको अवरोधको कारणले त्यसको गति घटाइदिन्छ, अर्थात् कागजमा उत्पन्न हुने गुरुत्व प्रवेग त्यो ठाउँको गुरुत्व प्रवेग भन्दा कम हुन्छ र कागज ढिलो खस्छ र कागजको टुक्राको खसाइलाई हामीले स्वतन्त्र खसाई भन्न सक्दैनौँ। यसरी हेर्दा कुनै वस्तुमा बाहिरी अवरोध परेको छ, कुनै वस्तुको खसाइलाई अवरोध रहेको छ भने त्यो खसाइलाई हामीले स्वतन्त्र खसाई भन्न मिल्दैन। र बाहिरी अवरोध बिना कुनै वस्तु स्वतन्त्र रूपले खस्छ अथवा पृथ्वीको गुरुत्व प्रवेग सँगसँगै खस्छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाई भनेर बुझ्नु पर्दछ। हामीले स्वतन्त्र खसाइमा वस्तु खस्दा त्यो वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग र त्यो ठाउँको गुरुत्व प्रवेग जहिले पनि बराबर हुन्छ। यसको अर्थ यदि वस्तु खस्दाखेरि वस्तुको गुरुत्व प्रवेग र सो गरको सो ठाउँको गुरुत्व प्रवेग बराबर छ भने त्यो बेलाको खसाइलाई स्वतन्त्र खसाई भन्ने, र गरको गुरुत्व प्रवेग एकातिर, ठाउँको गुरुत्व प्रवेगको मान एउटा र वस्तु खस्ने बेलाको गुरुत्व प्रवेगको मान अर्को छ, गुरुत्व प्रवेगको मान फरक छ भने त्यस्तो बेलाको खसाइलाई हामीले स्वतन्त्र खसाई भन्न मिल्दैन। हामीले चन्द्रमामा पनि वस्तु खसाल्यौँ भने चन्द्रमामा हावा हुँदैन, हावाले ढाकेको छैन भनेर विद्यार्थी भाइ बहिनीहरूले पनि सुनेका छौँ। त्यहाँ खाली छ, भ्याकुम छ। त्यहाँ जुनसुकै वस्तु खस्दा पनि त्यो वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग र चन्द्रमाको गुरुत्व प्रवेग एउटै हुन्छ र त्यहाँ हरेक वस्तु स्वतन्त्र खसाईको अवस्थामा हुन्छन्। अन्तरिक्षमा
वैज्ञानिकहरूले एउटा ह्यामर अथवा हाम्रो भाषामा मुङ्ग्रो र एउटा प्वाकसँगै खसाल्दा तिनी दुईटै सँगसँगै खसेको प्रयोग हामीले सुन्ने गरेका छौँ। यसबाट हामीले के बुझ्छौँ भने हावाको अवरोध नभएको स्थानमा, बाह्य अवरोध नभएको स्थानमा हरेक वस्तुहरू स्वतन्त्र खसाइको अवस्थामा रहँदा रहेछन् भने अवरोध भएको खसाइमा हावाको अवरोध छ, अन्य बाह्य अवरोध छ भने त्यस्तो खसाइलाई हामीले स्वतन्त्र खसाइ भन्न मिल्दैन। स्वतन्त्र खसाइ हुनको लागि बाह्य अवरोध नगण्य हुनुपर्छ भन्ने बुझ्नु पर्यो। र विद्यार्थी भाइ बहिनीहरूलाई म प्रश्न टिप्पणीको लागि अनुरोध चाहन्छु, स्वतन्त्र खसाइ केलाई भनिन्छ? प्रश्न पुनः एकपटक, स्वतन्त्र खसाइ केलाई भनिन्छ? उत्तरमा कुनै पनि वस्तु बाह्य अवरोध बिना स्वतन्त्र रूपले खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। उत्तर पुनः एकपटक, कुनै पनि वस्तु बाह्य अवरोध बिना स्वतन्त्र रूपले खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, स्वतन्त्र खसाइको बेला वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग र त्यो ठाउँको गुरुत्व प्रवेग जहिले पनि बराबर हुन्छ। अर्थात् हाम्रो पृथ्वीमा गुरुत्व प्रवेगको औसत मान कति छ? 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर छ। हाम्रो पृथ्वीमा कुनै वस्तु खस्दा त्यसको पनि गुरुत्व प्रवेग 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर। पृथ्वीको गुरुत्व प्रवेग र खस्ने वस्तुको गुरुत्व प्रवेग एउटै छ भने त्यो बेला वस्तु स्वतन्त्र खसाइको अवस्थामा हुन्छ भनेर बुझ्नु पर्यो। अब यही सँगसँगै हाम्रो परीक्षाको लागि एउटा महत्त्वपूर्ण प्रश्न पनि सोध्ने गरेको छ। समान उचाइबाट एउटा कागज, दुई पत्ता कागज छ, एउटा कागजलाई डल्लो पार्ने, एउटालाई पत्ता नै छोड्ने। दुईटा कागज, एउटा डल्लो परेको कागज, एउटा पत्ता कागज, दुईटालाई हामीले एउटै उचाइबाट सँगै खसाल्दा को छिटो खस्छ, को ढिलो खस्छ भनेर हामीलाई प्रश्न सोध्ने गर्छ। विद्यार्थी भाइहरूले सजिलै अनुमान गर्न सक्छन् यसको उत्तर। डल्लो कागजमा हावाको अवरोध कम हुन्छ, त्यो छिटो खस्छ, र त्यो फुकेको कागजमा हावाको अवरोध बढी पर्ने भएको हुनाले त्यो ढिलो खस्छ भनेर विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने छ। यसरी हामीले स्वतन्त्र खसाइ भनेको कुनै पनि वस्तु बाह्य अवरोध बिना स्वतन्त्र रूपले खस्दछ भने त्यसलाई स्वतन्त्र खसाइ भनिन्छ भनेर बुझ्नुपर्छ। स्वतन्त्र खसाइको बेला वस्तुको तौल चाहिँ 0 हुन्छ, 0 हुन्छ। कहिलेकाहीँ प्रश्न आउने गर्छ, कुन अवस्थामा वस्तुको तौल 0 हुन्छ भन्दा हामीले स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल 0 हुन्छ भनेर उत्तर दिन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले जानकारी गराएँ। अब हामी इङ्ग्लिसमा व्हाट इज फ्री फल? Question again, what is free fall? Answer is when a body falls freely, only under the effect of gravity. Only under the effect of gravity. The fall of body is called free fall. The fall of body is called free fall. Answer again. When a body falls freely, only under the effect of gravity, the fall of body is called free fall. Dear students, for activity, take a piece of stone and a sheet of paper simultaneously. Take a piece of stone and sheet of paper, drop them simultaneously from the same height. What do you observe? Obviously,
The stone reaches the ground faster than the sheet of paper. Why not? Due to air resistance, the velocity of sheet of paper is reduced, but the effect of air resistance on the stone is negligible. So, the piece of stone reaches the ground faster than that of the piece of stone reaches the ground faster than that of the sheet of paper. Students, the acceleration produced in the piece of stone is equal to the acceleration due to gravity of that planet. So, falling of the stone can be considered as free fall. If the acceleration produced in the falling body is equal to the acceleration due to gravity of that places, that type of falling of that body is known as free fall, as a condition of free fall. However, it is not called a complete free fall because of presence of air resistance on the earth. Due to the presence of air resistance on the earth, the falling of object on the earth is not exactly free fall. So, when a body falls freely only under the effect of gravity, the fall of body is known as free fall. For example, when a body falling downwards in a vacuum, the fall also called free fall. In case of moon, the fall of a body towards the surface of the moon is called free fall because there is no atmosphere on the surface of the moon. Students, अब हामी नेक्स्ट टपिक तौल विहीनताको बारेमा छलफल गर्न गइरहेका छौं। वास्तवमा तौल विहीनता, वेटलेसनेस, तौल विहीन भएको अवस्था, तौल शून्य भएको अवस्था, कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले अनुभव गर्छौ हवाई जहाजमा, रोटेपिङमा, अनि हाम्रो सामान्य पिङमा, कहिलेकाहीँ बाइकमा, त्यसबाट झट्ट तल जाँदाखेरि पुरै हाम्रो जिउ सिरिङ्ग हुन्छ। किन होला? त्यो बेला हाम्रो तौल छोटो समयको लागि शून्य हुन्छ, जुन अवस्थालाई हामीले तौल विहीनता भन्छौं। जुन तौल विहीन भएको अवस्थाको कारण हामीलाई डर लाग्ने गर्दछ। त्यति मात्र होइन, पृथ्वीको परिक्रमण गरिरहेका अन्तरिक्षयानहरू, त्यहाँ भित्र भएका यात्रीहरूले पनि तौल विहीनताको अनुभव गर्छन्। यानभित्रका सबै वस्तु लगायत यात्रु सबै तौल विहीन भए त्यो यानभित्रको कोठाभित्र खाली ठाउँमा पनि अडिन सक्ने हुन्छन् तिनीहरू तलमाथि गर्नलाई कुनै उपकरणको आवश्यकता पर्दैन। यसरी हेर्दाखेरि कुनै पनि वस्तुको तौल शून्य भएको, तौल विहीन भएको अवस्थालाई तौल विहीनता भन्न हामीले बुझ्नु पर्दछ। म विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न टिप्पणीको लागि अनुरोध गरेँ। तौल विहीनता केलाई भनिन्छ? प्रश्न एक पटक, तौल विहीनता केलाई भनिन्छ? उत्तरमा कुनै पनि वस्तुको तौल शून्य भएको अवस्थालाई तौल विहीनता भनिन्छ। उत्तर फेरि एक पटक, कुनै पनि वस्तुको तौल शून्य भएको अवस्थालाई तौल विहीनता भनिन्छ।
विद्यार्थी भाइ बहिनीहरू, यही तौलविहीनता सम्बन्धित अर्को एउटा महत्त्वपूर्ण प्रश्न पनि म टिपोटको लागि अनुरोध गर्न चाहे। कुन कुन अवस्थामा वस्तु तौलविहीन हुन्छ? प्रश्न पुनः एकपटक, कुन कुन अवस्थामा वस्तु तौलविहीन हुन्छ? विद्यार्थी भाइ बहिनीहरूले यसको परीक्षामा उत्तर दिँदा निम्न अवस्थामा वस्तु तौलविहीन हुन्छ भनेर चाहिँ जहिले पनि यस प्रकार छन्, निम्न छन् भनेर भाषा मिलाउँदा राम्रो मानिन्छ। पहिलो नम्बरमा स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन हुन्छ। पुनः एकपटक, स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन हुन्छ। दोस्रो नम्बरमा अन्तरिक्षमा वस्तु झर्दा तौलविहीन हुन्छ। पुनः एकपटक, अन्तरिक्षमा वस्तु झर्दा वा खस्दा तौलविहीन हुन्छ। त्यसैगरी तेस्रो नम्बरमा ग्रहको केन्द्रमा वस्तु तौलविहीन हुन्छ। ग्रहको केन्द्रमा वस्तु तौलविहीन हुन्छ। यसरी हेर्दा हामीले विभिन्न अवस्थामा वस्तुको तौल शून्य भएको पाएका छौँ। एउटा त स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल शून्य हुन्छ, अर्थात् तौलविहीनता हुन्छ। अन्तरिक्षमा पृथ्वी अथवा ग्रहको धेरै टाढा अन्तरिक्षमा जहाँ हावाको गुरुत्व बलको असर शून्य हुन्छ, त्यस्तो अवस्थामा अन्तरिक्षमा वस्तु खस्दा पनि त्यहाँ तौलविहीन हुन्छ। ग्रह, उपग्रह लगायत आकाशीय पिण्डहरूको केन्द्रमा, सेन्टरमा, बीचमा वस्तु रहँदा पनि त्यहाँ वस्तु तौलविहीन हुन्छ, तौल शून्य हुन्छ, तौलविहीन अवस्थामा हुन्छ। त्यति मात्रै नभएर ग्रहको वरिपरि घुम्ने अन्तरिक्षयानहरूभित्र पनि वस्तु तौलविहीन हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, in English, weightlessness. Students, when a body falls freely, its weight appears to be zero. This condition is called weightlessness. A body becomes weightlessness during free fall, at null point, at center of the earth, etc. During the condition of free fall, null point, center of the earth, the weight of body becomes zero. This condition is known as weightlessness. म विद्यार्थी भाइ बहिनीहरूलाई क्वेसन टिपरको लागि अनुरोध गर्न चाहन्छु। इन इङ्ग्लिस, व्हाट इज वेटलेसनेस? व्हाट इज वेटलेसनेस? Answer is the condition at which a body of certain mass becomes weightless. Again, the condition at which a body of certain mass becomes weightless is called weightlessness. Or, when a body falls freely, its weight appears to be zero. This condition is also known as weightlessness. Hi students, write other important question.
What are the conditions for weightlessness? Question again. What are the conditions for weightlessness? Answer is the conditions for weightlessness are given below. Number first point. When a body is falling freely. First point again. When a body is falling freely. Second point. When a body is in space at null point. Again, when a body is in space at null point. N-U-L-L, null point. Third point is when a body is at the center of the planet. Again, when a body is at the center of planet. विद्यार्थी भाइ बहिनीहरू, अब हामी स्वतन्त्र खसाई तौलविहीनताको बारेमा छलफल गरे पश्चात हामीले अर्को महत्त्वपूर्ण प्रश्न छलफल गर्न गइरहेका छौँ। हामीले अध्ययन गरिसक्यौँ पृथ्वीको सतहमा गुरुत्व पर्वेको औसत मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यसैगरी चन्द्रमामा पनि गुरुत्व पर्वेको औसत मान 1.67 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यसैगरी बृहस्पति ग्रहमा 25 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर छलफल गऱ्यौँ। तर यसैसँग सम्बन्धित एउटा महत्त्वपूर्ण प्रश्न हाम्रो परीक्षामा सोध्ने चलन छ। म प्रश्न टिप्पणीको लागि विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर छ भन्नाले के बुझिन्छ? प्रश्न पुनः एकपटक। पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर छ भन्नाले के बुझिन्छ? यसको उत्तरमा पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर छ भन्नाले, यहाँसम्म विद्यार्थी भाइले प्रश्नबाट मिलाउन सक्छन्। पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर छ भन्नाले पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति प्रति सेकेन्ड 9.8 मिटर प्रति सेकेन्डका दरले बढ्दै जान्छ भन्ने बुझिन्छ। उत्तर पुनः एकपटक। पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर छ भन्नाले पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति प्रति सेकेन्ड
9.8 मिटर प्रति सेकेन्डका दरले बढ्दै जान्छ भन्ने बुझिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पृथ्वीमा स्वतन्त्र रूपले वस्तु खस्दाखेरि हरेक सेकेन्डमा 9.8 मिटर प्रति सेकेन्डका दरले वस्तुको गति वृद्धि भइरहेको हुन्छ, जसलाई हामीले गुरुत्व प्रवेग भनेर बुझ्छौँ। हामीले कहिलेकाहीँ एउटा गुलेलीले ढुङ्गा आकाशतिर फालेर अध्ययन गऱ्यौँ भने पनि माथि अलि ढिलो खसी जस्तो अनुभव गर्छौँ, जति तल आउँछ त्यो छिटो खसीको अनुभव गर्छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई नजिकमा कहिलेकाहीँ गुलेली छ, ढुङ्गा फालेर पनि हामीले यो प्रयोग गर्न सक्छौँ। आकाशबाट वस्तु खस्दा माथि अलि ढिलो खसी जस्तो, अलि स्लो मोसनमा वस्तु खसी जस्तो अनुभव हुन्छ भने जति पृथ्वीको सतहतिर नजिक आउँछ त्यति नै त्यसको गति वृद्धि हुँदै जाँदो रहेछ। कसरी वृद्धि हुँदो रहेछ पृथ्वीमा भन्दा प्रति सेकेन्ड 9.8 मिटर प्रति सेकेन्डका दरले बढ्दै जाँदो रहेछ, जसको फलस्वरूप वस्तु माथिभन्दा जति तल आउँछ त्यति नै त्यसको गति वृद्धि हुँदै जान्छ, जसलाई हामीले गुरुत्व प्रवेग भनेर बुझ्छौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, चन्द्रमामा पनि फेरि ठ्याक्कै यही नियम लागू हुन्छ। चन्द्रमामा पनि वस्तु माथिबाट चन्द्रमाको सतहमा खस्दाखेरि प्रति सेकेन्ड हरेक सेकेन्ड समयमा वस्तुको गति 1.67 मिटर प्रति सेकेन्डका दरले बढ्दै आउँछ। त्यही भएर हामीले चन्द्रमामा गुरुत्व प्रवेगको मान 1.67 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर बुझ्छौँ। बृहस्पति ग्रहमा पनि त्यही हो। त्यहाँ पनि वस्तु खस्दाखेरि प्रति सेकेन्ड 25 मिटर प्रति सेकेन्डका दरले त्यसको गति वृद्धि हुँदै जान्छ। यसको अर्थ पृथ्वीमा 9.8 मिटर प्रति सेकेन्डका दरले प्रति सेकेन्ड वस्तुको गति वृद्धि हुँदो रहेछ। चन्द्रमामा 1 सेकेन्डमा जम्मा 1.67 का दरले वस्तुको गति वृद्धि हुँदै जाँदो रहेछ। बृहस्पतिमा प्रति सेकेन्ड 25 मिटर प्रति सेकेन्डका दरले त्यसको गति वृद्धि हुँदै जान्छ। यसरी हामीले तुलना गर्दा पनि सबभन्दा ढिलो वस्तु खस्ने भनेको चन्द्रमामा रहेछ, त्योभन्दा अलि छिटो चाहिँ पृथ्वीमा रहेछ र सबभन्दा छिटो बृहस्पति ग्रहमा रहेछ भनेर हामीले बुझ्छौँ। यसरी हेर्दा गुरुत्व प्रवेगको मान जहाँ बढी छ त्यहाँ वस्तु छिटो खस्ने, गुरुत्व प्रवेगको मान जहाँ कम छ त्यहाँ वस्तु ढिलो खस्ने, गुरुत्व प्रवेगको मान जहाँ शून्य छ त्यहाँ वस्तु चाहिँ तौलविहीन अवस्थामा हुने अथवा स्वतन्त्र खसाइको अवस्थामा हुने भनेर बुझ्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो पाठमा विशेष गरी महत्त्वपूर्ण प्रश्नहरू म फेरि पुनः विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराउँछु। गुरुत्वाकर्षण बलको परिभाषा, गुरुत्वाकर्षण बल कुन कुन कुरामा निर्भर रहन्छ, अर्थात् गुरुत्वाकर्षण बललाई कुन कुन कारक तत्त्वले प्रभाव पार्छ, त्यसै गरी गुरुत्वाकर्षण बलका प्रभावहरू, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, गुरुत्वाकर्षण स्थिराङ्क वा अचर राशि, त्यसको एसआई एकाइ, सिजिएस एकाइ, मान, त्यसै गरी गुरुत्व बल, गुरुत्व बलका असरहरू, गुरुत्व प्रवेग, गुरुत्व प्रवेगको मान, पृथ्वीमा, चन्द्रमामा, बृहस्पति ग्रहमा, पृथ्वीको भूमध्यरेखीय क्षेत्रमा, ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान, गुरुत्व प्रवेग र अर्धव्यास बीचको सम्बन्ध, पिण्ड, तौल, स्वतन्त्र खसाइ, त्यसै गरी तौलविहीनता, यी टपिकहरूमा हामीले विरत छलफल गऱ्यौँ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले यो बल पाठका यी विषयवस्तुको बारेमा राम्रोसँग नोट पनि तयार गरेको हुनुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, तुलसीपुर उपमहानगरपालिकाले विद्यार्थी भाइ बहिनीहरूलाई अलि नियमित विद्यालय जान नसकेको परिस्थितिमा पनि केही कमसेकम पठन पाठन सुरु होस्, विद्यार्थी भाइ बहिनीहरू पढाइबाट टाढा नरहन् भन्ने उद्देश्यका साथ तुलसीपुरमा रहेका हरेक सङ्घ संस्थाहरू, फ्याप्सन, यान फ्याप्सन, विज्ञान समाज, शिक्षक महासङ्घ सबैको सहकार्यमा उपमहानगरपालिका र तुलसीपुर स्थित धेरै रेडियोहरूले सबै सहकार्य गरेर यो कार्यक्रम लन्च गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान विषयमा आफूले नबुझेको कुरा अथवा अन्य थप कुराहरू केही बुझ्नु परेमा मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। म कति पनि झर्को नमानी विद्यार्थी भाइ बहिनीहरूको समस्या समाधान गर्ने प्रयत्न गर्नेछु। नाम नारायण भट्टराई, फोन नम्बर 98 478 54 800, त्यसै गरी 98 062 57 211। यति भन्दै आजका सम्पूर्ण कक्षाहरू यही सकिएको जानकारी गराउन चाहन्छु। हामी भोलि फेरि कक्षा 10कै विज्ञान विषयको दोस्रो पाठ चाप प्रेसरको बारेमा छलफल गर्नेछौँ। धन्यवाद, नमस्ते।